नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, देश बनाउन अनि तपाईँ हामी आफैलाई सुखी र खुसी बनाउन निर्वाचन मार्फत हामीले जनप्रतिनिधिहरू छानिरहेका छौँ। नेताहरूले जनतामा खुसी भर्न, देशमा समृद्धिको बहार छर्न भन्दै बारम्बार तपाईँ हामीलाई नै राजनीतिक परिवर्तनका आन्दोलनमा गोटी बनाइरहेका छन्। तर राजा र रैतीको नाममा हुने गरेको विगतको व्यवहार फेरिएन। नेताहरू राजा जस्ता मात्रै बनेनन्, मैमत त साँडे नै बने। तपाईँ हामीले सेवक बन्लान् भन्दै सदनमा पठाएका नेताहरू कसरी सत्तामा पुग्ने, भत्ता बुझ्दै करोड कमाउने भन्नेमै रुमलिएका छन्। कार्यकर्ता र आसेपासेले राज्यबाट लुट्नुसम्मको फाइदा लुटिरहेका छन्। यता तपाईँ हामी जनताको हैसियत अनि हालत उस्तै छ। महँगीको मार, अभाव र दबावमा बाँच्नुपर्ने बाध्यता, जनताद्वारा जनताकै लागि शासन भन्दै ल्याइएको गणतन्त्रले पनि 884 जनालाई सांसदको रोजगारी दियो। 36,000 बढी नेता कार्यकर्ताले स्थानीय सरकारका नाममा राज्य कोषमा मोजमस्ती गर्ने मौका पाए। सयौं सांसदले एकैपटक मन्त्रीको सान लगाउन पाउँदा हजारौंले राजनीतिक भर्ती मार्फत रोजगारी पाइरहेका छन्। नेता अनि कार्यकर्ताले मिलेर राज्यको ढुकुटी लुट्दा तपाईँ हामी जस्ता सोधा सिधा जनता उच्च शिक्षाका नाममा विदेश पुगेर कमाउन सङ्घर्ष गरिरहेका छौँ। बेरोजगारीको पीडा छल्न लाखौं खर्चेर मिटर ब्याजीको पासोमा पर्दै खाडीमा जानुपर्ने बाध्यता। तर अझै पनि तपाईँ हाम्रो सपना सुख लुट्ने नेताहरू समृद्ध नेपाल सुखी नेपालीको नारा लगाउँदै मस्त व्यस्त छन्। ऋणको चङ्गुलमा फस्दै गरेको देशमा वर्षमै लाखौं लाख युवाहरू बाहिरिनुपर्ने बाध्यता र देशबाट अनाहकमा अर्बौं बाहिरिरहेको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। हाम्रा प्रधानमन्त्री, मन्त्री अनि गभर्नर भनिरहेका छन् हामी आर्थिक रूपमा सबल र चलायमान बनिरहेका छौँ। कतिपय अर्थ क्षेत्रका विज्ञहरू पनि भनिरहेका छन् रेमिट्यान्सले धानेको हाम्रो देशको अर्थतन्त्रमा विश्व बजारको मन्दीको प्रभाव खासै पर्दैन। तर यहाँ अर्थतन्त्र सुधारभन्दा बिग्रिएका सङ्केतहरू बढी छरपष्ट हुँदैछन्। देशको सार्वजनिक ऋण नै 22 खर्ब 21 अर्ब 68 करोड पुग्दै गर्दा तपाईँ हाम्रो भागमै प्रति व्यक्ति 76,177 ऋणको भार परेको छ। ऋणको सामा ब्याज भुक्तानीमै 2 खर्ब 22 अर्ब 74 करोड 21 लाख तिर्नुपर्ने हाम्रो अर्थतन्त्र चलायमान होला कि थप शिथिल, चौतर्फी चासो बढिरहेको छ। नेपालमा स्थायित्व र विकास सँगसँगै समृद्ध नेपाल सुखी नेपालीको सपना बारेको पनि निकै लामो समय भयो। तर आम नागरिकले राहत र सहुलियता सुविधा नपाउँदा राज्यबाट अभिभावकीय साथ पाउन सकिरहेका छैनन्। बरु राज्य एकपछि अर्को गर्दै शिथिल बनिरहेको छ। सत्ता स्वार्थमा सधैँ लिप्त देखिने हाम्रा नेता अनि स्थायी सरकारको दाबी गर्ने सरकारी कर्मचारीहरू कहिल्यै पनि देशको भविष्य सपारेर आम जनतालाई खुसी सुखी बनाउन गम्भीर र जिम्मेवार देखिएका छैनन्। देशमा झाँगिएको राजनीतिक अस्थिरताले भ्रष्टाचार, मनोमानी र बिचौलियाको लुट धन्दा फस्टाएको छ। देशमा बढेको विकृतिले युवा जनशक्तिको विदेश मोह वात्तै बढिरहेको छ। देशमै केही गरौँ भन्दै सानातिना व्यवसायमा लागेकाहरू आम्दानी घट्दा बैंकको ब्याज तिर्न नसकेर निराश छन्। आफ्नो कारोबारका कारण तिर्नुपर्ने ऋणको भार त छँदैछ, यता सरकारी कोषमा बढेको ऋणले तपाईँ हाम्रो थाप्लोमा पर्ने प्रति व्यक्ति ऋण नै 76,177 पुगेको छ। नेपालले तिर्न बाँकी सार्वजनिक ऋण नै 22 खर्ब 21 अर्ब 67 करोड 85 लाखबाट उकालो लाग्दैछ। गत आर्थिक वर्षमा मात्र नेपालमाथि 2 खर्ब 8 अर्ब 38 करोड 21 लाख ऋणको भार थपिएको छ। अझ डरलाग्दो कुरा, हामीले सावा ब्याजको दायित्व भुक्तानीमा नै पुँजीगत खर्चकै हाराहारी खर्च गर्नुपर्ने अवस्था छ। गत वर्षमा ऋणको सावा ब्याज भुक्तानीमा सरकारले 2 खर्ब 22 अर्ब 74 करोड 21 लाख खर्चिनु परेको छ। आन्तरिक ऋणको सावा ब्याज भुक्तानीतर्फ 1 खर्ब 79 अर्ब 72 करोड 53 लाख र बाह्य ऋणको सावा ब्याज भुक्तानीमा 43 अर्ब 1 करोड 68 लाख बराबर खर्च भएको सरकारी तथ्याङ्क छ। यता गत आर्थिक वर्ष 2079-80मा नेपालको पुँजीगत खर्च 2 खर्ब 33 अर्ब 69 करोड बराबर रहेको छ। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीसँग ऋण अनुपात नै 45.80% देखिन्छ। जीडीपीमा सार्वजनिक ऋणको अनुपात बढ्ने अवस्था न्यून पुँजी निर्माणका कारण आर्थिक वृद्धि दर समेत कमजोर बन्दैछ। सार्वजनिक ऋण अचाक्ली बढ्दा मुलुकको अर्थतन्त्र जोखिममा पर्ने भन्दै सरकारको आलोचनासँगै विज्ञहरूले चिन्ता समेत
व्यक्त गरिरहेका छन्। विप्रेषणमा आधारित अर्थतन्त्र हो त भनिरहेछौँ हामीले, तर हामीले त्यो गलत भाष्य दिइरहेछौँ के। तत्कालको लागि त्यो त हो, त्यो आएन भनेदेखि लाखौँ लाख परिवारहरू सायद भोकमरीमा पर्ने अवस्था पनि हो कि भन्ने पनि छ। यसमा तपाईँले गलत भाष्य चाहिँ किन भन्नुभयो? किन भनिरहेको छु भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ जोड दिनुपर्ने त आन्तरिक अर्थतन्त्रलाई बलियो बनाउनु पर्ने हो नि त। त्यो भने हाम्रो कृषि मात्रै होइन, लघु उद्योगहरू पनि त हुन् नि त, घरेलु उद्योगहरू पनि त हुन् नि होइन। सानातिना उद्योगहरू जे छन् नि, प्रोसेसिङ उद्योगहरू, धानै उत्पादन भएन भनेदेखि धानको मिल कसरी चल्ला होइन। तोरी नै उत्पादन भएन भने तोरीको मिल अस्ट्रेलियाबाट अथवा न्युजिल्यान्डबाट तोरी युक्रेनबाट नआयो भनेदेखि हाम्रो मिल चल्दैन। तपाईँले सुनिहाल्नुभयो अस्ति भर्खरै यो मैदा भारतबाट आउनलाई चाहिँ प्रतिबन्ध लगाइदिए अनि हाम्रो उत्पादनले भ्याएन भन्ने भएपछि एकचोटि 2800 टन कि कति चाहिँ 28,000 टन कि के भन्दै थिए लिएर आएको हुनाले मिल चले। अब त्यो सकियो, फेरि अर्को पटक चाहिँ 30-40 हजार मेट्रिक टनको निमित्त भारतलाई चाहिँ गुहार्न पर्यो भनेर परराष्ट्र मन्त्रालयमा व्यापारीहरू धाइराखेको पनि अवस्था थियो नि त। भनेपछि आधारभूत रूपले त हामी कमजोर हुँदै गएका रहेछौँ नि। खान पर्ने, तर त्यो खानेकुरा बाहिरबाट आयात गर्नुपर्ने, त्यो आयातलाई धान्नको निमित्त त्यो रेमिटेन्स प्रयोग गर्नुपर्ने। भनेपछि हामी कति कमजोर अर्थतन्त्रलाई चलाएर गौरव गरेर बसेका रहेछौँ। एक दशकको तथ्याङ्क केलाउँदा 4 गुणाले सरकारी ऋण बढेको देखिन्छ। आर्थिक वर्ष 2070-71मा नेपालको सार्वजनिक ऋण 5 खर्ब 53 अर्ब 50 करोड 70 लाख बराबर मात्रै थियो भने उक्त वर्ष जीडीपीमा सार्वजनिक ऋणको अनुपात 28.51% बराबर थियो। पछिल्लो 5 वर्षमा मात्र नेपालको सार्वजनिक ऋण दोब्बर भन्दा बढीले बढेको छ, जसका कारण देशको अर्थतन्त्र शिथिल छ। अझ यस वर्ष नै थप 4 खर्ब 52 करोड ऋण उठाउने सरकारी लक्ष्यका कारण राज्य कोषमा ठूलो भार पर्ने भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। विकास खर्च निकै न्यून छ। उत्पादन बढाउने क्षेत्रमा लगानी नहुँदा सरकारी तथा नीति बैंकमा समेत खराब कर्जाको भार बढेको छ। यता देशको समग्र अर्थतन्त्रको अवस्था यकिन गर्दै सुधारको कदम चाल्ने नेपाल राष्ट्र बैंक नै समस्याग्रस्त अर्थतन्त्रलाई कसरी गतिशील बनाउने भन्नेमै अलमल देखिन्छ। नेपालको गार्हस्थ बचत लामो समयदेखि कुल गार्हस्थ उत्पादनको 10% भन्दा न्यून रहेको स्थिति छ। न्यून बचत र उच्च लगानी मागका कारण स्रोत अन्तर बढ्दै गएको छ। यस सन्दर्भमा बचत प्रोत्साहनका लागि निक्षेपको वास्तविक ब्याज दर धनात्मक हुने गरी नीतिगत कार्यदिशा तय गर्ने रणनीति अवलम्बन गरिएको छ। कुल गार्हस्थ उत्पादनको तुलनामा नेपालमा निजी क्षेत्रतर्फ प्रभाव भएको कर्जाको आकार दक्षिण एसियामै उच्च रहेको छ। बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, बीमा कम्पनी, नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट प्रभाव भएको कर्जा समेतलाई गणना गर्दा नेपालको निजी क्षेत्र अधिक ऋण भारमा परेको स्थिति छ। अधिक ऋण भारको स्थिति, कर्जा र वास्तविक क्षेत्रबीचको कमजोर सम्बन्ध र वित्तीय क्षेत्रमा पछिल्लो समय देखा परेको गैर व्यावसायिक गतिविधिका कारण निष्क्रिय कर्जा बढ्न थालेको छ। उपयुक्त पृष्ठभूमिमा वित्तीय स्थायित्व कायम राख्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। पछिल्लो 20 वर्षमा ब्याङ्किङ क्षेत्रबाट औसतमा 19.4%ले कर्जा विस्तार भएको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा र कुल गार्हस्थ उत्पादन बीचको औसत अनुपात बढ्नुका अतिरिक्त ठुला आकारका कर्जाहरूको सङ्ख्या पनि बढेको छ। तर कर्जाको विस्तार भए अनुरूप वास्तविक क्षेत्रको विस्तार हुन सकेको छैन। वास्तविक क्षेत्र विस्तार नभई वित्तीय क्षेत्रको मात्र विस्तार हुँदा वित्तीय सम्पत्तिको गुणस्तर कमजोर हुन गई वित्तीय स्थायित्वमा मात्र नभएर यसले अन्ततः वास्तविक क्षेत्र तथा सरकारी वित्तमा समेत दीर्घकालीन रूपमा प्रतिकूल प्रभाव पार्न सक्ने जोखिम रहन्छ। यसर्थ कर्जाको वृद्धिभन्दा कर्जाको उत्पादनशील उपयोग बढाउने, साना तथा मझौला उत्पादनशील कर्जामा जोड दिने र कर्जाको अधिक केन्द्रीकरण घटाउनेतर्फ जोड दिइएको छ।
कुल गृहस्थ उत्पादनको 8% सम्म हिस्सा घरजग्गा क्षेत्रले ओगट्ने भए पनि अहिले यो क्षेत्रको कारोबार धर्मराएको छ। घर जग्गाको कारोबार शिथिल बनेको 1 वर्ष नागिसक्दा समेत सरकारले उचित व्यवस्थापनको कदम चाल्न सकेको छैन। बरु बैंक अनि सहकारी समेतको गरेर लगानी भएको कुल 50 खर्ब कर्जामध्ये 5 खर्बको हिस्सा ओगट्ने घरजग्गा कारोबारमा आएको मन्दीले धेरै क्षेत्रमा असर परेको छ। अर्थतन्त्रका जानकारहरू नै रियल इस्टेट भनिने घरजग्गा व्यवसाय खस्कदा सिमेन्ट, डन्डी, बालुवादेखि सामान्य चिया पसलसम्मका 250 थरी उद्योग धन्दा र व्यवसाय धर्मराउने अवस्था आएको बताइरहेका छन्। लगानी योग्य नगद पुँजी घरजग्गामा फसेर चलायमान नहुँदा अनि आयातका नाममा विदेशमा उच्च शिक्षा पढ्न जाने, रोजगार जाने नाममा विदेशमा पुग्दा समग्र देशकै अर्थतन्त्र प्रभावित भएको छ। तर महँगी ऋणको भार अनि सहकारीमा चलेको भागाभागका कारण लाख नागरिकले खरबौं गुमाउनु परेको अवस्थाप्रति सरकार कति पनि गम्भीर देखिएको छैन। मुलुकले प्रगति गर्नुपर्छ भने पुँजीगत खर्चले उसलाई चाहिँ साधारण खर्चलाई सुपरसेट गर्नुपर्छ। हाम्रो साधारण खर्च 74% पुगेको छ अहिले। तिनै सबै तहका सरकारहरूको एभरेज लिनु थाल्नुभयो तपाईँले भने। अनि 26% चाहिँ पुँजीगत खर्च छ। 26% पुँजीगत खर्चको विषय तपाईँहरू सबैलाई थाहा छ। सरकारको खर्च गर्ने क्षमता छैन। क्षमता नहुने बित्तिकै असारै विकास हामी सबैलाई थाहा छ। त्यो असारै विकासले क्वालिटीको कुराहरू गर्नुहोस्। जम्मा 60 देखि 65% चाहिँ पुँजीगत खर्च हुन्छ। त्यहाँ विनियोजन भएको खर्च गर्न सक्छ सरकारले। अनि साधारण खर्च 70% हुन्छ। जम्मा 15% चाहिँ टोटल एनुअल बजेटको 15% चाहिँ रकम विकास निर्माणमा खर्च गरेर अनि यो देशको समुन्नतिको कल्पना चाहिँ हामी कोरा कल्पना हामी चाहिँ गरेर बसेका छौँ। यो बेसिकली यो कुरै रङ हो। बडो हाँसो उठ्छ प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीज्यूहरूले यी कुराहरू गरेर जाँदाखेरि चाहिँ यो कस्तो किसिम कति मूर्ख बनायो नेपाली जनतालाई भने जस्तो लाग्छ। कृषि उत्पादनमा बढ्दैछ परनिर्भरता, महिनामै 12 अर्ब विदेशिन्छ। नेपाल यस्तो देश भन्दैछ किसानले कृषि उत्पादन बढाइरहँदा बजार पाएनौं, लगानी अनुसारको मूल्य पाएनौं भन्ने रोइ कराई गर्नु परिरहेको छ। बजारमा तरकारी नै फालेर आफ्नो वेदना पोख्नु पर्ने अवस्था छ। तर किसानले बेच्न सकेनौं, मूल्य पाएनौं भनेको त्यही वस्तु तपाईँ हामी भारत लगायतका विदेशका विभिन्न देशबाट आयात गरेर खाइरहेका छौं। भन्सारको तथ्याङ्कले नै देखाउँछ नेपालमा 1 महिनामै 12.5 अर्ब बढीको खाद्यान्न, तरकारी तथा फलफुल भित्रिने गरेको छ। करिब 3.5 खर्बको खाद्यान्न मध्ये पनि हामी 1 महिनामा नै धान चामल किन्न 2.5 अर्ब पैसा विदेश पठाइरहेका छौं। हरियो परियो तरकारी पर्याप्त उत्पादन र खपतको सम्भावना भएर पनि हामीले महिनामै 2.5 अर्बको तरकारी किन्छौं। कृषि प्रधान देशको रटान लगाउने तपाईँ हामीले खाने फलफुलकै लागि 1.5 अर्ब रुपैयाँ विदेशिने गरेको छ। बढ्दो परनिर्भरता अनि युवामा बढ्दो विदेश मोहका कारण देश थप धराशयी हुनेतर्फ सरकार कति पनि चिन्तित छैन। अझ यहाँ गरिखाने बनाऊ, रोजगारीसँगै केही कमाऊ भन्ने राम्रो उद्देश्यले व्यवसायमा होमिएकाहरू नै निराश छन्। बैंकको चर्को ब्याज, मनमानी रूपमा लिइने कमिसनले हैरानी थपिदिएको छ। आफ्नो भोलिको भैपरी टार्न र परिवारका सदस्यको भविष्य उज्जवल बनाउन भन्दै खाई नखाई सहकारीमा पैसा राखेकाहरूको पीडामा सरकार गम्भीर छैन। देशमा समृद्धि जनतामा खुसी होइन, उल्टै नेता कर्मचारी भनेका नै देश र जनता लुटेर कमाउन आएका हुन् भन्दै जताततै आलोचना भइरहेको छ। यति हुँदा पनि सरकारी कर्मचारी र नेताले विगतका कमजोरी सुधार्ने र आफू सच्चिने छाँटकाँट देखाएका छैनन्। हुन त विश्वव्यापी रूपमै अर्थतन्त्र बिग्रिएको छ। चलायमान पुँजी अचल वस्तुका रूपमा थुप्रिँदा बजारमा पैसाको अभाव छ। गरिखानेहरू, व्यापार व्यवसायमा लागेकाहरू बढी आर्थिक भारको मारमा पर्दा राजनीतिक अस्थिरता, महँगी, भ्रष्टाचार र अन्यल अवस्थाले वर्षमै लाखौं युवाहरू पढ्ने वा रोजगार बन्ने नाममा देश छाडिरहेका छन्। भविष्यको चिन्ता र देखासेखीले बढाएको विदेश यात्रा बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। रोजगारी खोज्दै वर्षमै 3.5 लाखले देश छाड्छन्। उच्च शिक्षाको बहानामा 1 लाख बढी अस्ट्रेलिया, अमेरिका, युरोप, बेलायत, जापान, क्यानाडा छिरिरहेका छन्। दक्ष युवाहरू मात्रै नभएर अहिले त वृद्धवृद्धाहरू देशमा राम्रो रोजगारी, सरकारी सेवाको अवसर पूरा गरेर पूर्व बनेकाहरू नै विदेशी होडमा छन्। बढ्दो विदेश मोहले वार्षिक अर्बौं पैसा समेत बाहिरिँदा देशलाई दीर्घकालीन रूपमा ठूलो हानि हुने भए पनि सरकार रेमिट्यान्स जोडेर केवल रमिते मात्रै बनिरहेको छ। अझ पनि हाम्रा नेताहरू सुखी नेपाली समृद्ध नेपालको गफ
चुटिरहेकै छन्। तर युवादेखि वयस्कसम्ममा देखिएको विदेश मोहले बालबालिका र बुढाबुढी मात्रै नेपालमा रहने विकराल अवस्थातर्फ कति पनि हाम्रा नेता र स्थानीय सरकार दाबी गर्ने कर्मचारी प्रशासनले ध्यान दिएको देखिँदैन। विदेशमा उच्च शिक्षाको बहानामा रोजगार बन्दै कमाउन होस् या कामदारकै रूपमा विदेशी नेपाली युवाको संख्या दैनिक 4000 पुग्न थालेको छ। दैनिक 4000 युवा जनशक्ति नेपालको अस्थिरता, बेरोजगारी बन्दाको पीडा अनि जताततै झाङ्गिएको राजनीति भनसुन मार्फत आफन्त चिने जानेकालाई अवसर दिने प्रवृत्तिबाट वाक्क दिक्क भएर देश छोड्नुपर्ने अवस्था कहिले फेरिने हो, विदेशमा गएर समेत चिन्ता गरिरहेका छन्। यसरी विदेशी नै दक्ष जनशक्तिसँगै देशबाट अरबौं पैसा समेत बाहिरिएको बारे समेत सरकार बेमतलबी छ। बरु विदेशबाट आउने रेमिट्यान्स बढाएर यसैबाट देश चलाउने लोभी प्रवृत्तिमा हाम्रा शासक र प्रशासक रमाउँदा भोलिको नेपाल कस्तो बन्ला भन्ने चिन्ता बढेको छ। नबुझेको कुरा चाहिँ अनि एउटा कुरो त हाम्रो सामाजिक संरचनाको मान्यता के भने जुनसुकै किसिमबाट होस् पैसा कमाउनुपर्छ, फुर्तीफार्ती छरछिमेकलाई इष्टमित्रलाई देखाउन सक्नुपर्छ भन्ने मानसिकताबाट गाइड भएका हामी सबै छौँ होइन। त्यो कारणले गर्दाखेरि पावरमा गएपछि अलिअलि गर्न सकिएन भने किन। हिजो मात्रै एकजना मेडिकल डक्टर 22 वर्षको मात्रै केटो छ, उसले चाहिँ नेपालमै सेवा गर्नुपर्छ भनेर 3-4वटा हस्पिटलमा काम पनि गरे, यताउता गरे। तर यसो हेऱ्यो एमडीको निमित्त कहीँ चाहिँ ट्राई गर्छ, यताउता गर्छ, पाउँदैन होइन। दुनियाँभर भएपछि अब भएन भनेर युएसएमएलीको लागि तयार गर्दैछु भने बाबु अझै पनि विचार गर, मुलुकमा त जस्ता डाक्टरहरू धेरै आवश्यकता छ भनेको तपाईँ यसो भनेर के गर्नुहुन्छ। मलाई मूर्धन्य एकजना राजनीतिज्ञ युवा नेताले मेरो भतिजी पनि युएसएमएली तयार गर्दैछ, के गर्ने अब भन्यो। त्यसरी पावरमा बसेका मान्छेले त्यसो भन्छन् भने तिमीले म चाहिँ नटेक्ने नसमाउने भएको मान्छेलाई यस्तो सल्लाह दिन मिल्छ भन्यो। अनि अब उसको फ्रेसिलिटी के पनि छ भने राष्ट्रिय परिचय पत्र बनाउनको निम्ति आमा र छोराले सँगै एप्लाई गरे। आमाको चाहिँ 1 महिना अगाडि आयो, उसको खोजी तलासी गर्दाखेरि यो 1 वर्ष लाग्छ अझै भनिदिए। अनि यो मुलुकमा मैले के आशा गर्ने, अनि मैले मेरो आफ्नो जीवनमै मैले के गर्न सक्छु भन्ने भावनाले म त नबस्ने विचारमा छु भनेर निराशाजनक सन्देश चाहिँ सुनाएँ। अनि चाहिँ आम रूपमा यस्तो छ नि त, तपाईँले अघि भन्नुभयो वृद्धाश्रम हुन्छ कि, त्यही वृद्धहरू पनि त्यो तेल भिसामा अमेरिका जाने, क्यानाडा जाने, अस्ट्रेलियामा जाने लर्को बढिया छ। यद्यपि उहाँहरू त्यहाँ बस्न सक्नुहुन्न र फर्केर आउनुहुन्छ एउटा कुरा हो, होइन भने मोह यहाँ के हुन्छ र भनेर जानेको देखिया छ। आर्थिक वर्ष 2078-79 को 1 वर्षमा काम खोज्दै पहिलो पटक 3,50,000 विदेशिएका छन्। विदेशबाट स्वदेश आएर फर्किएकाहरू समेत जोड्दा यो वर्ष 6,30,000 नेपाली रोजगारीका क्रममा विदेशिएका छन्। यसरी विदेशिनीमा सबैभन्दा बढी मिटर ब्याजीको पासोमा परेका तराई मधेसवासीहरू बढी छन्। वैदेशिक रोजगारीमा जाने ध्याउन्नमै देशका विभिन्न स्थानबाट दैनिक 7,000 बढी युवा काठमाडौँ उपत्यका आउने गरेका छन्। यसले समेत नेपालमा झाङ्गिएको चरम बेरोजगारीलाई उदाङ्गो पारिरहेको छ। हुन त हाम्रो नेताहरूले युवालाई स्वदेशमै रोजगार बनाउने, विदेशिएकाहरूलाई समेत फर्काउने भन्दै सपना बाँडेको नै वर्षौं बितेको छ। तर चरम बेरोजगारी, विदेशमा रोजगार बनेर कमाउँदै घर परिवारको चाहना पूरा गरेकाहरूको देखासिकीका कारण समेत विदेशिनीहरू बढिरहेका छन्। कतिपय एकसरो लगाउन वा खानकै लागि विदेशिनु परेको गुनासो पोखिरहँदा कतिपय अस्थिर राजनीति, भद्रगोल अवस्थाका कारण नेपालमै केही गर्न सक्ने हैसियतमा भए पनि देखासिकी गर्दै विदेशी रहेका छन्। यसरी 1 वर्षमा रोजगारी खोज्दै विदेशिने बेरोजगारीहरू मार्फत नै देशको करिब 1 खर्ब गुमाइरहेको छ। अझ युरोप अमेरिका पुग्ने चक्करमा भौत्यारिएका हजारौं युवाहरूको करोडौं रकम ठगहरूले झ्वाम पारेका छन्। तर सरकार विदेश पुगेकाहरूले पठाएको रेमिट्यान्स अनि यति आयो उति आयो भन्दै वैदेशिक रोजगारीका समस्या समाधान, विदेशमा उत्पादनशील दक्ष जनशक्ति बाहिरिँदा बेहोर्नुपर्ने दीर्घकालीन असर लगायतका विषयमा गम्भीर बन्न सकिरहेको छैन।
वार्षिक लाखौं युवाहरू उच्च शिक्षाको बहानामा विदेशी नै गरेका छन्। 2077 पुस 16 देखि 2078 पुससम्म एक वर्षमा 44,812 जनाले एनओसी लिएका थिए। अर्को वर्षको 2078 पुसदेखि 2079 पुससम्मको एक वर्षमा 1,02,500 जनाले वैदेशिक अध्ययनको एनओसी लिएका छन्। नेपाली अनुसार तथ्याङ्क राख्न थालिएको आर्थिक वर्ष 2079-80मा यो संख्या बढेर 1,10,000 पुगेको छ। 111 देशका लागि एनओसी आवेदन परेकोमा सबैभन्दा बढी अस्ट्रेलियाका लागि 33,991 जना, क्यानाडाका लागि 21,544 जना, जापानका लागि 21,658 जना र युकेका लागि 10,527 जनाले एनओसी लिएको सरकारी तथ्याङ्क छ। विद्यार्थीसँगै हरेक वर्ष अर्बौं रकम समेत विदेशिएको छ। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 24 अर्ब 96 करोड रुपैयाँ, 2078-79मा 67 अर्ब 70 करोड रुपैयाँ, आर्थिक वर्ष 2079-80मा 11 महिनामा नै 89 अर्ब 18 करोड रुपैयाँ विद्यार्थीसँगै बाहिरिएको छ। यसले प्रत्यक्ष रूपमा नेपालको अर्थतन्त्रलाई ठूलो प्रभाव पारे पनि दीर्घकालीन रूपमा सामाजिक मूल्य मान्यतामा समेत प्रभाव पारिरहेको छ। अभिभावकमा आफ्ना छोराछोरीलाई विदेश पठाउनै पर्छ, पठाउन सकिएन भने प्रतिष्ठामै प्रश्न उठ्छ भन्ने सोच विकास भइरहेको छ। नेपाली समाजभित्र आर्थिक, शैक्षिक, राजनीतिक, सामाजिक हरेक हिसाबले प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति विद्यार्थीका रूपमा पलायन हुँदा देशको विकास उन्नति नै प्रभावित हुने चिन्ता बढिरहेको छ। 60 वर्ष 65 वर्ष क्रस गरेका मान्छेलाई देशको प्रधानमन्त्री बनाएर जसले आफ्नो शारीरिक र मानसिक अवस्थालाई नियन्त्रणमा आफैले लिन सक्दैन, त्यस्ता किसिमका मान्छेहरू राखेर उहाँहरूमा सेनाइल पारा देखिसकेको छ। उहाँहरूको के देखिन्छ भनेदेखि यो देश यस्तो अवस्थामा पुगिसकेको छ अहिले, यङ जति जम्मै खाडीमा पुगिसके। अलिकति एक क्लास क्याटेगोरीका मान्छेहरू चाहिँ देशभित्र बस्न सक्ने अवस्थै छैन। उनीहरूले चाहिँ देशै छोडेर चाहिँ अन्त्यै गइसके, सबभन्दा क्रनिक त्यो भइसक्यो, प्रपर्टी समेत लिएर गइसके। खतरा चाहिँ त्यसको लागि त्यो वर्ग हो। बौद्धिक वर्ग पनि ब्रेन आउट भयो नि, अब ब्रेन ड्रेन पनि भयो, मसल ड्रेन पनि भयो। यो दुइटै भएपछि यो देशमा सर्वसाधारण जनता को बस्छ भन्दाखेरि बुढाखाडाहरू चाहिँ बच्चा बस्छ। अनि जो यङ तपाईँहरू देख्नुहुन्छ त्यो यङ भनेको चाहिँ झुन्ड हो, दलको झुन्ड, कार्यकर्ता एकदम स्वार्थ प्रेरित, स्वार्थ लोलुप झुन्ड। उनीहरूले राष्ट्रबाट चाहिँ दोहन गरेका छन्। ती जति त्यो नेताहरूले भनेको कुराहरूमा चाहिँ समर्थन गरेर चाहिँ अन्धाधुन्ध समर्थन गरेर हिँड्ने चाहिँ प्रत्येक पार्टीका झुन्डहरू छन् नि, तिनीहरू भने चाहिँ राष्ट्रको ट्रेजरीबाट चाहिँ गरेर बसेको ट्रेटरहरू हुन्। तिनीहरूले चाहिँ त्यो हिसाबको बारेमा उनीहरूले चाहिँ संसारै यही हो भन्ने, यिनै सर्टेन 8-10,000 कार्यकर्ता जब छन् हामीसँग भने संसारै यो नेपालै यही हो भन्ने किसिमको सोचमा चाहिँ नेतृत्व तह छ। त्यसकारण चाहिँ यो अहिलेको नेतृत्व तहबाट मैले एबिसिडी कुनै पार्टीलाई भन्दिनँ, कुनै पनि नेतृत्व तहबाट केही हुनेवाला छैन। यो देशमा झन्झन बिग्रिने अवस्था छ। अधिकांश युवा बेरोजगारी आफ्नो योग्यता क्षमता अनुसारको जागिर नपाएकै कारण विदेश जाने गरेको बताइरहेका छन्। यो सँगै विदेश मोहको प्रतिस्पर्धा समेत विकास भइरहँदा स्वदेशमै सम्भव छ भन्दै आशा जगाउने कोही पनि छैनन्। कन्सल्टेन्सी, पत्रकार, प्राज्ञिक नेता भनाउँदाले नै देशभित्र सम्भावना केही छैन भन्दै युवा पलायन बढाउँदा देशमा कुनै दिन वृद्ध र बालबालिका मात्रै बाँकी हुने त होइनन् भन्ने चिन्ता गर्न थालिएको छ। विकास खर्च निकै कम गर्ने अनि नीतिगत भ्रष्टाचारमा लिप्त हुने नेता अनि कर्मचारीमा झाङ्गिएको महारोगको उपचार खोज्न ढिला भइसकेको छ। ऋणको भारले थिच्दै गरेको देशमा दक्ष जनशक्ति भटाभट विदेश पठाउने अनि आन्तरिक अर्थतन्त्र उत्पादनलाई तहस-नहस बनाउने गरी भइरहेको डरलाग्दो खेललाई रोक्न सरकार र सरकारवाला सबै बेलैमा सचेत र जिम्मेवार बनुन्। उत्पादनमुखी अर्थतन्त्रबाट देश बनाउन र तपाईँ हामी आफै बन्न कति पनि ढिला नगरौँ। आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।